यदि झक्कड थापा भन्ने मान्छेले तपाईँलाई भेटेर प्रपोज गरे भने तपाईँ के गर्नुहुन्छ? चिनेको पनि छैन अनि कसरी आई लभ यु टु भन्दिने, सिचुएसनमा डिपेन्ड हुन्छ। तपाईँलाई झक्कड थापा भन्ने मान्छे थाहा छ? त्यो भर गोल्डनमा एक जिते लगाएको थियो, थाहा छ? मलाई त थाहा छैन। झक्कड थापा नेपाल आइडल सिजन वानको द मोस्ट पपुलर कन्टेस्टेन्ट, थाहा छ? लास्ट इयर हेरेको, लास्ट इयर हेर्नु भयो? थाहा छ, थाहा छ, थाहा छ। त्यो भने थाहा छैन झक्कड थापा अलि थाहा भएन, सुनेको छु तर हेरेको चाहिँ खास थाहा छैन, सुनेको छु। अहिले हामी यतिखेर बसन्तपुरमा छौँ र बसन्तपुरबाट आज हामीले झक्कड थापा तपाईँले चिन्नुहुन्छ कि नै भनेर प्रश्न सोध्दैछौँ र हेरौँ पब्लिकले के भन्छन्। म ईश्वर कुमार, तपाईँहरूलाई झक्कड थापाको बारेमा केही थाहा छ? को हो त्यो भने थाहा छैन, तिनैजना कसैलाई थाहा छैन। नेपाल आइडल हेर्नुहुन्छ तपाईँहरू? ल कुन चाहिँ सिजन हेर्नुभयो भन्नुहोस् त? मैले त हेरेको छैन, रेगुलर पनि हेर्ने होइन, दर्शकबिन होस् गर्नुहोस्। नेपाल आइडल नहेर्ने मान्छे नेपालमा छ नयाँ कमान। तपाईँ नेपाल आइडल हेर्नुहुन्छ? अलिअलि कहिले काहीँ यसो फुर्सदमा। तपाईँलाई झक्कड थापा भन्ने मान्छे थाहा छ? झक्कड थापा अलि थाहा भएन, सायद नामसँग त्यति परिचय लिने चलन नभएर कि मेरो। उहाँ पनि नेपाल आइडल नहेर्ने मान्छेमा पर्नु हुँदो रहेछ है। ल बुवा तपाईँको समयको लागि धन्यवाद है, धन्यवाद, धन्यवाद। को हुन् त झक्कड थापा? झक्कड थापा नेपाल आइडल सिजन वानको द मोस्ट पपुलर कन्टेस्टेन्ट, टुमा फेरि आए, कपाल रङ्गाएर। तपाईँलाई कस्तो लाग्छ झक्कड थापा? अब इन्टरटेन्मेन्टको लागि चाहिँ रमाइलो भनौँ होइन, नत्र भने त अब नेपाल आइडलमा सेलेक्ट हुनको लागि चाहिँ छैन भनौँ। अनि झक्कड थापालाई सम्मान भइरहेको जस्तो लाग्छ कि बेजत भइरहेको जस्तो लाग्छ तपाईँलाई? अब साँच्चीमा भन्नुपर्दा बेजतै भइरहेछ। किन त्यस्तो लाग्छ? अब अहिले भर्खर नै बेजत भइरहेछ, यो त हामीले उनकै बारेमा रिसर्च गर्नको लागि हो नि त। त्यही त रिसर्चमा थाहा पाउनु भयो होला एउटा कुरा कि अब बेजत भइरहेछ भनेर चाहिँ। हो यही नै हामीले बुझाउन खोजेको कुरा नि यही नै हो, कसैलाई सस्तो कलाकारिताको नाममा पैसाको लालच देखाएर यो काम बन्द गरौँ। फेरि म तपाईँलाई अर्को प्रश्न सोध्छु, झक्कड थापाले भद्रगोल खेल्नुभयो थाहा छ? थाहा त छ तर हेरेर चाहिँ छैन। झक्कड थापाले खेलेको भद्रगोल हेर्नु भएन उहाँले, तपाईँलाई अपराध लाग्छ। अब म यहाँ झक्कड थापाको डाई हार्ड फ्यान भाटामा जो होइन, अब भन्नुहोस् तपाईँ कस्तो खाले फ्यान हुनुहुन्छ उहाँको? अब फ्यान भन्दा पनि अब उसलाई उसको माध्यम लिएर होइन सबैले बेइज्जत नै गरिरहेको जस्तो लाग्छ मलाई होइन। अब सबैमा कला हुन्छ, उसलाई अब गाउन आउँदैन भन्दैमा सबैले यत्तिकै उसको इन्सल्ट गर्नु हुँदैन होइन, आफू बेइज्जत भएको छु भन्ने उसलाई अलिअलि फिल भइराखोस् भन्ने चाहिँ छ मलाई होइन। किनकि उसलाई सोर्स बनाएर घरि भद्रगोल घरि हरेक समयमा अब नेपाल आइडल सिजन टूमा पनि उसलाई लिएर गीत गाउन पठाइसक्यो होइन, त्यही भएर अब उसलाई फिल होस् आफ्नो बेइज्जत गरिरहेछ सबैले आफ्नो उसलाई माध्यम बनाएर भन्ने। तपाईँलाई झक्कड थापाको कुन चाहिँ कुरा एकदम राम्रो लाग्छ, यो कुरा चाहिँ यसले राम्रो गर्यो भने जस्तो लाग्छ? मिडियामा आएर कि नआएर आएको त ठिकै छ होला, कमेडी सबैलाई मनोरञ्जन गरेर आएको छ होइन गर्न त, र पनि अब सोहरूमा अब उहाँको बेइज्जत अलिक बढी नै भयो जस्तो लागिरहेछ। अब धेरैमा अब भद्रगोलले पनि लिएको छ होइन, गाउन आउँदैन भने त्यस्तो साह्रो बेइज्जत त नगर्नुपर्ने हो। र पनि अब खै अनि तपाईँ पनि त झक्कड थापाको फ्यान जस्तो देखिनुहुन्छ टक्क होइन, अलिअलि त पारा आउँछ होइन, केही म्यासेज दिन चाहनुहुन्छ उहाँलाई लास्टली? झक्कड थापालाई म्यासेज भन्नाले अब उसले यो बुझ्नु पऱ्यो कि उसको इन्सल्ट भइरहेछ होइन, सिङ्गिङ आउँदैन त्यो आफ्नो ठाउँमा छ, कमेडी गराइरहेछ त्यो नि आफ्नो ठाउँमा छ, तर उसको सिङ्गिङलाई माध्यम बनाएर मान्छेले अब पैसा दियो होला त्यो आफ्नो ठाउँमा छ होइन, तर सिङ्गिङलाई माध्यम बनाएर उसको इन्सल्ट गरिरहेछ, ऊ चाहिँ त्यहीमा रमाइरहेको जस्तो फिल भइरहेछ, टिआरपीको लागि हो त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो इज्जतलाई फालेर अब त्यो पैसामा बिक्ने कुरा चाहिँ गर्नुभयो। झक्कड थापालाई मिडियामा यसरी लिएर आएर उसको यो पपुलारिटी दिनु किन नेगेटिभ हो क्या? यो त राम्रो कुरा हो त, झन् उसले त पपुलारिटी पायो यत्रो। पपुलारिटी दिनु चाहिँ नराम्रो कुरा होइन होइन, तर पपुलारिटीमा नि पोजिटिभ र नेगेटिभ भन्ने कुरा आउँछ कि, पोजिटिभ वेबाट गएको भए धेरै राम्रो हुन्थ्यो इन्टरटेनमेन्टमा त लिएर गएको भए, तर उसको चाहिँ नराम्रो गायकीलाई लिएर बढी कुरा उठिरहेको छ नि त होइन, त्यही भएर त्यो चाहिँ नगर्नुपर्ने, यदि पोजिटिभ वेबाट लिएको भए त धेरै राम्रो हुन्थ्यो। झक्कड त सन्तुष्ट छु आफ्नो कुरामा भन्दै हिँड्दा अन्त अनि पब्लिकलाई यस्तो लाएर हुन्छ? सन्तुष्ट त हरेक मान्छे आफ्नो लाइफमा हुन्छ हुन्छ। तपाईँ घर कहाँ हो? घर चितलाङ हो। चितलाङ अघि पनि एकजना चितलाङकै दाइ हुनुहुन्थ्यो यहाँ हामीले कुराकानी गरेको थियौँ, तपाईँको नाम के हो? भूपेन्द्र बस्नेत। तपाईँ नेपाल आइडल हेर्नुहुन्छ? हेर्छु कहिलेकाहीँ। तपाईँलाई झक्कड थापा भन्ने मान्छे थाहा छ? अस्ति भर गोल्डनमा एक जिते लगाएको थियो। उहाँले नेपाल आइडल हेर्नुहुँदो रहेछ र उहाँले भन्दै हुनुहुन्छ कि गोल्डनमा एक जितेको थियो झक्कड थापाले भन्ने कुरा आयो। झक्कड थापा भन्ने मान्छे
सिजन वानमा आएको अस्तिको टू भयो, तपाईँले कुन चाहिँ मान्छेलाई झक्कड थापा जस्तो लगाउनु भयो, कुन गीत गाएको थियो त्यो गोल्डन माइक पाउनु याद छ? मैले याद भएन है त्यो हो। तपाईँहरू नेपाल आइडल हेर्नुहुन्छ? तपाईँलाई झक्कड थापा भन्ने मान्छे थाहा छ? मलाई त थाहा छैन। तपाईँलाई झक्कड थापाको बारेमा के के थाहा छ? गीत गाउनुहुन्छ थाहा छ। झक्कड थापाले अहिले भद्रगोल खेला छन् नि, थाहा छ? भद्रगोल एनटिभीमा खै केबाट आउँछ होला? एनटिभीमा आउँछ। कस्तो खाले फ्यान हो त झक्कड थापाको? कि फ्यान आयो तपाईँ? के भन्ने, झक्कड थापाको फ्यान? आई मिन त्यस्तो स्पेसल चाहिँ होइन। यदि झक्कड थापाले तपाईँलाई आएर प्रपोज गरे भने तपाईँ के गर्नुहुन्छ? झक्कड थापाले आएर मलाई प्रपोज गर्नुभयो भने बिचरा भएको प्रपोज रिजेक्ट गर्न सकिनँ होइन, आई लभ यु टु भनिदिने। अनि अरू केही भन्न चाहनुहुन्छ झक्कड थापालाई? आई लभ यु ब्याक। अब के भन्ने, झक्कड थापालाई आई लभ यु ब्याक अरू के भन्ने? होइन त्यस्तो न, अरू केही नभन्ने, आई लभ यु टु मात्र भन्दिनँ, किनभने उहाँको मन नदुखोस् भन्नको लागि मात्र हो। तपाईँ नेपाल आइडल हेर्नुहुन्छ? हेर्छु। तपाईँलाई झक्कड थापा भन्ने मान्छे थाहा छ? सुनेको छु तर हेरेको चाहिँ खास थाहा छ, सुनेको छु। नाम मात्रै सुन्नु भएको छ? अनि नेपाल आइडल हेर्छु भने होइन, अनि कसरी देख्नु भयो झक्कड थापालाई? म त सुदूरपश्चिमको, अनि उता अडिसन हुँदाखेरि चाहिँ म उतै थिएँ, हेर्न गएको थिएँ अडिसन। झक्कड थापा देख्नु भएन? यदि झक्कड थापा भन्ने मान्छेले तपाईँलाई भेटेर प्रपोज गरे भने तपाईँ के गर्नुहुन्छ? चिनेको पनि छैन अनि कसरी? ल यदि मानौँ झक्कड थापा एकदम नराम्रो हुनुहुन्छ अरे, मानौँ एकदम राम्रो हुनुहुन्छ अरे होइन, हजुर, एउटा सेलिब्रेटी हुन्छ पनि होइन, कलाकार भन्न खोजिरहेको मान्छे हुन्, उनले तपाईँले प्रपोज गर्यो भने के भन्नुहुन्छ तपाईँ? मैले के भन्नु, चिनेको छैन, अनि कसैले पनि प्रपोज गर्ने बित्तिकैमा कसरी यस भनिन्छ त? हजुर, भन्नुहोस् कि नेपाल आइडल हेर्नुहुन्छ कि नै? कहिले काहीँ हेरिन्छ, यसो हेर्छु कहिले काहीँ। तपाईँहरूलाई झक्कड थापा भन्ने मान्छे थाहा छ? थाहा छ, लास्ट इयर हेरेको। लास्ट इयर हेर्नु भएको? थाहा छ। उहाँ अहिले भद्रगोल खेल्दै हुनुहुन्छ थाहा छ? हो, त्यो चाहिँ थाहा थिएन। तपाईँलाई झक्कड थापा कस्तो लाग्छ? झक्कड रमाइलो लागेको थियो हेर्दा त, फनी टाइप। यदि तपाईँलाई झक्कड थापाले आएर प्रपोज गरे भने तपाईँ के एक्सेप्ट गर्नुहुन्छ? सिचुएसनमा डिपेन्ड हुन्छ, गरिँदैन नि अब खै कस्तो, अनि गरिँदैन भन्ने, अनि कस्तो सिचुएसनमा डिपेन्ड हुन्छ भन्नु भयो? चाहिँ फनी हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तर अब एज अब बोयफ्रेन्ड या केही उसमा अब हेर्न त खै सोच्नै पर्छ, सोच्नै पर्छ। त्यसको लागि त अब लाइफको सिरियस डिसिजन लिनु त अनि सोच्नै पऱ्यो नि अलिअलि त। यदि कन्भिन्स हुन पनि सक्नुहुन्छ तपाईँ होइन? खै लेट सी, कुरा गरे हुने नि बल्ल। झक्कड थापाको घरमा श्रीमती र दुइटा बच्चा पनि छन् भाइ, यो पनि याद गर्नुहोस् है। ए ल ल, बोधै छ त्यसो भए, उहाँलाई इन्ट्रेस्टेड पनि छैन हामीहरू। नेपाल आइडल हेर्नुहुन्छ? हेर्छौँ, हेर्छौँ। भनेपछि तपाईँहरू दुवैजनालाई झक्कड थापा थाहा होला? थाहा छ, थाहा छ। के थाहा छ झक्कड थापाको बारेमा तपाईँलाई, के थाहा छ? के थाहा छ भन्नु, झक्कड थापा नेपाली आइडलमा आउनुभएको थियो? नेपाली आइडलमा आउनुभएको थियो कि नेपाल आइडलमा आउनुभएको थियो? नेपाल आइडलमा। ओके, अनि के भन्नु, उहाँको त डाइलगै थाहा छ नि, कानमा डबल झुम्का भन्ने गीत आउँछ आउँछ, त्यो लाइन मात्रै आउँछ। कानमा डबल झुम्का खै कि कानमा मोबिल ठुम्का खै कि यस्तै समथिङ के गाउनुभएको थियो? कस्तो मिठो गाउनु भयो। झक्कड र तपाईँ बिचको फरक चाहिँ म छुट्याउन सक्दिनँ, सङ्गीतका मान्छेहरूले छुट्याउलान्, तपाईँलाई त पनि थाहा छ होइन? ल तपाईँ दुई चार शब्द भनिदिनुहोस् झक्कड थापाको बारेमा। झक्कड थापा यसरी मिडियामा आउनु सही हो कि होइन? उनीले आफूलाई तिखारेर आउनु पर्थ्यो कि अहिले आउनु नै ठिक समय थियो कि के लाग्छ तपाईँलाई झक्कड थापाको बारेमा भन्नुहोस् त? अब झक्कड थापा नेपाल आइडलमा आउनुभन्दा अगाडि एकदम अलि अब प्रिपेयर भएर आउनु पर्थ्यो होइन? अब के भन्ने, नेपाली भनेको त अब यो अब नेपालकै एउटा आइडल छानिने हो नि त, अलि हल्का प्रिपेयर भएर आइदिनु भएको अलिक ठिक हुन्थ्यो मेरो हिसाबमा चाहिँ। अहिले भद्रगोल पनि खेल्नुभयो उहाँले, थाहा छ तपाईँलाई? मैले हेरेँ पनि हजुर। कस्तो लाग्यो अभिनय? एकदम राम्रो लाग्यो, एकदम राम्रो अभिनय, राम्रो गर्न सक्दो रहेछन् उनले। मलाई राम्रो लाग्यो अब, एकदम राम्रो। झक्कड थापाले अभिनय पनि राम्रो गर्न सक्छन् भन्ने कुरा हामीले भर्खरै यहाँ थाहा पायौँ, र कृपया उहाँले राम्रो गर्दै जाउनु अझै, हाम्रो पनि शुभकामना छ। तपाईँहरूको समयको लागि धन्यवाद है। त तपाईँ नेपाल आइडल हेर्नुहुन्छ? हेर्छु। तपाईँ झक्कड थापा भन्ने मान्छेले चिन्नुहुन्छ? चिन्छु।
उहाँलाई के मार्फत चिन्नुहुन्छ, के भनेर चिन्नुहुन्छ? हास्य कलाकार भनेर चिन्छु हो। उहाँले भद्र खेल खोल्ने भयो, थाहा आउँछ तपाईँलाई? थाहा पाएँ। अभिनय हेर्नुभयो उहाँको? अभिनय त हेरेको छैन अहिलेसम्म हो। झकर थापा तपाईँलाई मनपर्छ पर्दैन? अब मन त सबै मान्छे पर्छ होइन, अब मान्छेलाई हँसाउनु पनि एउटा कला हो, त्यही भएर मनपर्छ। जसरी झकर थापाले हँसाइरहेको छ त्यो सही छ? जसरी हँसाइरहेको हाँसो उठ्छ त्यही हो, हँसाएको हँसाएको मनपर्छ त्यही हो, अरू के भन्नु। अहिले मिडियामा झकर थापा जसरी आइरहेको छन् उनको सम्मान भइरहेछ कि बेइज्जत भइरहेछ? बेइज्जत भएको जस्तो लाग्छ मलाई। किन लाग्छ त्यस्तो? किन आफ्नो बेइज्जत आफै गरेको जस्तो लाग्छ मलाई हो। तपाईँहरूको समयको लागि धन्यवाद।